नमस्कार दर्शकबिन, स्वागत छ प्रमभिजन कार्यक्रममा। यसलाई ट्रेन्ड टक पनि भन्न सकियो हैन, किनभने अहिले सबै विवादास्पद कुराहरू छन्, दुःखद घटनाहरू छन् जसलाई चाहिँ हामीले विश्लेषण गर्नु आवश्यक छ। र म प्रदीप पास्तोला र म अमृता खनाल दुवैजना आज उपस्थित भइसकेका छौँ आफ्नै अनलाइनको यो प्लेटफर्ममा। एकछिन हामीसँगै बसिदिनु होला है त। आज जाजरकोट र रुकुम घटना विश्लेषण गर्न भनेर हामीले जमर्को गरेका छौँ। र यहाँ मैले औल्याएका 7वटा बुदा छन् जसमा चाहिँ हामीले सरसत्ती सल्लाह गर्नेछौँ। त्यसै गरी अमृताले पनि आफ्नो रिसर्च गरेर आफ्नो कन्टेन्टहरू तयार गरेकी छिन्। पहिलो भेट र आकर्षण। यसमा चाहिँ अब हामीले नवराज विक र सुषमा मल्ल जो हुनुहुन्छ उहाँहरूको पहिलो भेट कसरी भयो, आकर्षण, र त्यसपछि अन्ततः जे हुनु थियो के भयो, कसरी भयो भन्ने कुराहरू हामीले विश्लेषण गर्नेछौँ। भनेपछि दोस्रो बुदा छ अप्ठ्यारो र चुनौतीपूर्ण प्रेममा नयाँ पुस्ता र क्रान्तिकारी सोच। पक्कै पनि समाजमा पूर्ण हिसाबले नरहे पनि कहाँ कतै अप्रत्यक्ष हिसाबले चाहिँ जातीय भेदभाव केही हदसम्म सूक्ष्म मात्रामा भए पनि छ। यसलाई पूर्णतः हिसाबले हामीले निकाल्नै पर्छ। त्यस हिसाबले पनि अहिले यो बुदा मैले चर्चा गर्नका निमित्त यहाँनिर समावेश गरेको छु। भनेपछि तेस्रो बुदा छ समाजबाट किन हटेन जातीय प्रथा, जबकि यो धेरै वर्ष अगाडि नै गैर कानुनी भइसक्यो। मेरो यो तथ्याङ्कमा 57 वर्ष अगाडि छ। यो सही गलत भनेर अहिले एउटै मिडियालाई यकिन गर्न नसकिने अवस्था भएको हुनाले मैले यसलाई एउटा जेनरल आइडियाको रूपमा मात्र लिएको छु। तपाईँले जानकारी दिनु होला यदि तपाईँलाई थाहा छ तथ्याङ्क भने हैन। भनेपछि अब यसमा चाहिँ हामीले विभिन्न घटनाहरू जसमा चाहिँ जातीय द्वन्द्वहरू भएका छन् विभिन्न वर्षहरूमा, त्यो पनि केही टिपोट गरेको छु र त्यो तपाईँ समक्ष यहाँनिर अहिले हामीले छलफल गर्नेछौँ। भनेपछि चौथो बुदा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ, राजनीतिकरण। यस्तो घटनालाई राजनीतिकरण गरिन सकिने एकदम सम्भावना छ, प्रचुर मात्रामा छ। त्यस हुनाले हामीले यो बुदालाई पनि समावेश गरेका छौँ। यो राजनीतिकरण भनेको के हो, यो गर्यो भने के हुन्छ र यसलाई कसरी रोक्ने भन्ने विषयमा चाहिँ एउटा संक्षिप्त विश्लेषण गर्नेछौँ। भनेपछि पाँचौँ बुदा छ एकछिन जातलाई हटाएर हेर्दा कथाको विश्लेषण। जातलाई पुरै हटाएर हेर्दाखेरि कथा कस्तो हुन आउँछ भन्ने कुरा पनि म तपाईँलाई हामी यसमा चर्चा गर्नेछौँ। भनेपछि छैठौँ बुदा छ प्रेम कतिको महत्त्वपूर्ण छ, प्रेम भनेको के हो, कहिले कसलाई गर्ने। यति कुराहरू पनि छन्। अब कतिपय अफेन्सिभ पनि हुनसक्छ, कतिपय कन्ट्रोभर्सियल पनि हुनसक्छ, तर चर्चा गर्नु आवश्यक छ। र सातौँमा छ समीक्षा गर्दै को दोषी, दोषी को भन्ने बुदा छ। यसमा चाहिँ हामीले सानो संक्षिप्त विश्लेषण गर्नेछौँ। अमृताले चाहिँ यो घटना जुन भयो जाजरकोटबाट 19 जना केटाहरू आएर रुकुम स्थित एकजना केटीलाई जो उसको प्रेमिका पनि भनियो उसलाई लिन आउनु, यो घटनालाई चाहिँ कसरी हेरेको छौ तिमी? सबै कुराहरू सुन्दाखेरि होइन, जुन बेहुला हुनेवाला अब बेहुलाको मम्मीको कुरादेखि लिएर जुन सुषमा बेहुली हुनेवाला बेहुलीको गाउँको कुरा सुन्दाखेरि चाहिँ यता गाउँलेको कुरा चाहिँ धेरै किसिमको आयो कि कोही गाउँलेले के भन्ने, कोही गाउँलेले के भन्ने होइन, हामीले जातलाई विभेद गरेकै छैनौँ भन्ने कुरा पनि आयो होइन। अनि कसैले चाहिँ जातकै कुरा लियो भन्ने कुरा पनि आयो। पुरै कन्फ्युजिङ छ कि सकेसम्म चाहिँ अब जुन जो हो त्यही परिवारको कुरा सुन्न पाए चाहिँ अझै राम्रो हुन्थ्यो होला होइन। कन्फ्युजिङ नै छ। र नवराजको आमाले भनेअनुसार चाहिँ जुन छोरी सुषमा चाहिँ त्यहाँ आएर घरमा बसिरहेको हुँदाखेरि अब जात पहिला थाहा नभएर जात झुटो बोलेर अनि प्रेममा फसाएको भन्ने कुरालाई चाहिँ म के भन्न चाहन्छु भने उसको घर त्यत्रो उसकै गाउँमा आएर त्यसरी बस्दाखेरि त त्यत्रोसम्म उसलाई जात थाहा हुँदैन र थाहा त भइहाल्छ नि होइन। अनि
र अर्को कुरा चाहिँ जुन त्यो केटीलाई थाहा छ भनेर भने अब केटीलाई फोन गरेर गाउँलेले भन्न लगाएको भन्ने कुरा पनि आयो होइन, फोन गरेर बोला भन्न लगाएको कुरा पनि आयो। अनि केटी घरमै छ कि त कुटपिट गर्न आएको भन्ने थाहा भयो, घरबाट बगाउँथे होला होइन, लिन आ भनेर भन्ने। अनि त्यसपछि प्लानिङ अनुसार सबैजना गाउँलेले यसरी कुट्ने भन्ने प्लान भएको हो भन्ने पनि आयो। हाम्रो अडियन्सको कमेन्टहरूबाट पनि त्यो कुराहरू बुझ्न सकिन्छ होइन। त्यो भएर ठ्याक्कै यकिन गरेर यो हो यस्तो भएको हो भन्न मिल्ने अवस्था नै छैन कि। हो त नि, हुन त एकदमै दुःखद घटना हो होइन। म आफैलाई पनि एकदमै लज्जा आइरहेको छ यस्तो घटना हाम्रो नेपालमा घट्यो भन्दाखेरि। तर यकिनन ठम्याइ यही नै हो भनेर भन्ने अवस्था अहिले चाहिँ कम्तीमा छैन। कानुनलाई यसको छानबिन गर्न दिनुपर्छ र त्यसपछि अगाडि जे आउँछ त्यसमा चाहिँ हामीले पूर्ण हिसाबले आफ्नो तर्क राखौँला। अहिलेको लागि चाहिँ आउनुहोस् यो पहिलो भेट र आकर्षण कसरी भयो दुईजनाको बिचमा भनेर एउटा विश्लेषण गरौँ। सानो कथा सुरु हुन्छ 3 वर्ष अगाडि चौरझारी भन्ने ठाउँमा एउटा खेलकुद प्रतियोगिता हुँदाखेरि +2 सकिसकेका नवराज विक त्यस खेलमा प्रतियोगितामा भाग लिन आउँछन् र सोही अन्तरालमा उनको सुषमा मल्लसँग जो स्कुलमा अध्ययनरत हुन्छन् उनीसँग भेट हुन्छ, देखादेख हुन्छ, आकर्षण बढ्छ र त्यो बिस्तारै इभेन्चुअली प्रेममा परिणत हुन्छ। तर प्रेममा परिणत भइकन पनि अझ प्रेम कसरी मजबुत हुन सक्ने वातावरण बन्छ भनिसकेपछि हामीले एउटा जेनरली सोच्दा पनि थाहा पाइने कुरा के त जति गाह्रो गरी कुनै चिजलाई प्राप्त गर्यो त्यो कुराको झन् माया हुन्छ, झन् हामी प्यासनेट हुन्छौँ, झन् पोजेसिभ हुन्छौँ त्यो कुराप्रति होइन। भने जस्तै उहाँहरूको प्रेम पनि यस्तै हुन पुग्यो किनभने गाउँमा त्यो भेट गर्ने यताउति गर्ने वातावरण थिएन होइन। अब यो भनिरहँदा बिचमा कसरी कसरी भेट्यो होलान्, के गर्यो होलान्, अब त्यो प्रेम गर्नेलाई र त्यो यङ माइन्डलाई कसैले छेकेर छेकिँदैन भनौँ, आफ्नो स्वतन्त्रता आफै गरिहाल्छन्। तर बाधक बन्न गयो समाज होइन। अब यो समाज कसरी बाधक हुन गयो भन्ने कुरा चाहिँ अब हामी यो दोस्रो बुदामा सल्लाह गरौँ। अप्ठ्यारो र चुनौतीपूर्ण प्रेममा नयाँ पुस्ता र क्रान्तिकारी सोच। यो क्रान्तिकारी सोच मैले किन भने भन्दाखेरि समाजमा त प्रत्यक्ष रूपमा यो निर्मूल भइसक्यो होइन। कानुनले पनि यसलाई गैर कानुनी मान्छ। जातीय भेदभाव गर्नु भनेको एकदम निन्दनीय कार्य। तर अझै पनि हामी पनि ठाउँ ठाउँमा गाउँ गाउँमा कतै कता त्यो भान गर्न सक्छौँ होइन। त्यो अब कति अप्रत्यक्ष रूपमा गरिराखिएको हुन्छ। ठ्याक्कै यो कुरा चाहिँ वास्तवमै सबैजना सचेत हुनैपर्छ यो कुराको लागि चाहिँ। र यो अप्ठ्यारोपूर्ण समाजले सिर्जना गरिदियो नि जुन झन् बच्चाहरूलाई जे नगर भने त्यही गर्न उनीहरू उत्प्रेरित हुन्छन् भने जस्तै होइन। यस्तो कुराहरूमा अप्ठ्यारो पारिदिँदा झन् उनीहरूलाई झन् उनीहरू त क्रान्तिकारी थिए होइन। युवा भनेको त्यो क्रान्तिकारी सोच भएको मान्छेलाई त्यसो गर्दा त्यहाँमाथि कानुनले नै यसलाई यस्तो भनेको छ, गैर कानुनी हो, यो समाजको हामी मतलब उदाहरण बनेर देखाउनु पर्छ भन्नेसम्मको पनि कुरा पुग्यो होला होइन। त्यस हुनाले मात्रै उहाँहरूको प्रेम सम्बन्ध जुन थियो त्यो चाहिँ बिहा गर्ने सम्ममा पनि पुग्यो। सुन्नमा आउँछ सुषमा पनि नवराजको घरमा गएकी थिइन् होइन। उनको आमाको कुरा सुन्दा पनि त्यस्तो आइरहेको थियो। भनेपछि यहाँनिर चाहिँ समाजले दिएको चुनौतीले गर्दाखेरि पनि यहाँ विभिन्न चिजहरू उब्जिएको छ। यो अप्ठ्यारो परिस्थितिहरू यदि सहज भएको भए चाहिँ यो नगर्ने नै हुन्थ्यो होला। त्यसैले मेरो ठम्याइ के छ त भन्दाखेरि यो अप्ठ्यारो र चुनौतीपूर्ण प्रेममा नयाँ पुस्ता र क्रान्तिकारी सोच भन्ने बुदाबाट चाहिँ यो समाजले निम्त्याएको चुनौती, समाजले बनाइदिएको अप्ठ्यारो परिस्थितिले गर्दाखेरि पनि युवाहरूमा यस्तो क्रान्तिकारी सोच आएको हुनुपर्छ। हुन त यो कथालाई दुवैतर्फी विश्लेषण गर्नु एकदमै आवश्यक छ। एकतर्फीय निर्णयहरू लिने हो भने यहाँ जे पनि हुनसक्छ। यहाँ तपाईँको आतङ्क मचिन सक्छ। यहाँ हामीले अहिले सोच्दै नसोचेको कुराहरू पनि हुन सक्छन् है। त्यही भएर अब अहिले यसलाई फेरि अरू चिजमा राजनीतिकरणमा के हुन्छ भन्ने बुदामा छलफल गरौँला। अहिलेलाई तेस्रो बुदामा हामी जाउँ। तेस्रो बुदामा छ समाजबाट किन हटेन जातीय प्रथा जबकि 57 वर्ष अघि नै यो गैर कानुनी भइसक्यो। 57 वर्ष प्रिसाइज होइन, तलमाथि हुनसक्छ त्यो तपाईँले भन्नु होला। जस धेरै वर्ष अगाडिदेखि नै यो गैर कानुनी भइसक्यो।
यहाँ हाम्रा मैले टिपेका उदाहरणहरू छन् 2068 भदौ दैलेखमा सेती दमाईको परिवारमाथि सिङ्गो गाउँ नै खनिएको थियो। त्यसै गरी एक समूहले सेती दमाईको छातीमा खुकुरी हानेर हत्या गरेको थियो र भनिन्छ त्यो घटना सेती दमाई दलित भएकै कारण अथवा भनौँ तल्लो जात भएकै कारण त्यस्तो भएको थियो। निन्दनीय घटना हो वास्तवमै, हामी घोर भर्त्सना गर्छौँ यो कुरा। त्यसै गरी 69 असार धादिङमा पीडा 5 मूल खर्कमा दलित एक युवकले सुवेदी थर्की युवतीलाई प्रेम विवाह गर्दा गाउँलेले सिङ्गो दलित बस्तीलाई नै विस्थापित गरेको रहेछ। एकदम दुःखद कुरा हो। त्यो जारी रह्यो 68 पछि फेरि 69 सम्म र फेरि अब 73 मा पनि प्रेम विवाह गरेका कारण मारिएका काभ्रेका अजित मिजार छन्। भनेपछि यी त भए राष्ट्रिय मुद्दा, यो बाहेक समाजमा पनि अझै भित्रभित्र भइरहेको घटिरहेको हैन उम्रिरहेको धेरै घटनाहरू छन् होला। केही छ तिमीले भोगेको, देखेको, प्रत्यक्ष अनुभव गरेको, यो जातले गर्दाखेरि यो अथवा हैन यो जात भएर यो भन्ने चिजहरू केही छ तिम्रो अनुभव ज्ञानमा बच्चादेखि अहिलेसम्म आउँदाखेरि? बच्चादेखिको कुरा गर्दा म पनि गाउँमै हुर्केको होइन, अनि त्यो ठाउँमा छ कामी गाउँ भनेर नै छ क्या त्यहाँ होइन। अनि मेरो साथीहरू त सबै अब जात हेरेर त साथी बनाइँदैन नि त, अनि अब त्यो वास्ता पनि लाग्थेन किनकि अलिकति एजुकेटेड फ्यामिलीमा भएको भएर प्लस मेरो दाइदिदीहरू बाहिर पढेर बस्नु भएको, अनि कति कुराहरू थाहा हुन्छ नि त। अनि साथीहरू थिए, कति मिल्थ्यौँ होइन, तर यस्तो मिल्यो अनि त्यसपछि त्यहाँ गएर पानी खायो त्यो गर्यो भनेर अरूले भन्ने होइन, अनि त्यसपछि नराम्रो मान्ने त्यस्तो चाहिँ थियो। फेरि दलित भनेर यस्तो नराम्रो गर्ने कुटपिट गर्ने त त्यस्तो त भएन, तर छुवाछुत चाहिँ थियो है त्यहाँ पनि। हो, अझ झन् यो विशेष हुने भनेको चाहिँ अज्ञानताले, शिक्षाको कारणले नै हो होइन। अब यसलाई कसरी हेर्ने, हामी घर घर व्यक्ति विशेषबाटै नै यो समाधान हुनुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ। यसलाई चाहिँ अब हामी चौथो बुदामा गएर सल्लाह गर्छौँ। अनुभव त अब सुनाइहाल्यो अमृताले पनि, यो उसको ठाउँको उसको समाजको मात्रै घटना हो। यस्ता त कैयौँ ठाउँहरू छन्, कैयौँ समाजहरू छन् जहाँ चाहिँ यो प्रथा अझै पनि उत्तिकै मतलब जरो गाडेर बसेको छ। यो हट्न त्यति सहस्र छैन जति हामीले यसलाई सोचिरहेका छौँ। एकदमै कठिन चिज हो। र फेरि कस्तो हुन्छ भन्दाखेरि यो कुरा उठिहाल्ने एउटा सानो सेन्टिमेन्टले पनि हुन्छ कि, सानो सानो कुरा कति थाहा नपाएको कुराले होइन, थाहै नभएको हिसाबले पनि हुन्छ। अब यो चिजको चाहिँ हामी अब यो राजनीतिकरणमा छलफल गर्छौँ, यसले के सम्म गर्न सक्छ भनेर। पहिलो छ राजनीतिकरण भनेको के हो र यो जातीय प्रथालाई कसरी राजनीतिकरण गरिन्छ होइन। कुनै स्वार्थपूर्तिका निम्ति जनता जुधाउने, आतंक मचाउने र सरकारलाई दबाब दिन वा ढलाउन सम्मको कोसिस गरिने चिज जब हुन्छ त्यसलाई हामी राजनीतिकरण भन्छौँ। कुनै पनि मुद्दालाई लिएर, अब यो मुद्दा जातीय मुद्दा कति संवेदनशील मुद्दा हो तपाईँ आफैले पनि विचार गर्न सक्नुहुन्छ। र यो मुद्दालाई लिएर कतिले यसलाई राजनीतिक हतियारको हिसाबले प्रयोग गरेर के गर्न सक्छन्, त्यो हामीलाई नै हानि हुन्छ, जनतालाई नै हानि हुन्छ। त्यसले पछि त्यो कुरा चाहिँ विचार गरेर यसलाई सकेसम्म राजनीतिकरण हुन दिनबाट रोक्नुपर्छ है। अब यो गर्यो भने के हुन्छ, राजनीतिकरण भयो भने के हुन्छ यो मुद्दा है। अब यसको उदाहरण भनेको दाजुभाइ लड्यो भने छिमेकी शक्तिशाली हुन्छ। हेर्नु सिधा कुरा, प्रष्ट कुरा। र यो समयमा त हामीले झन् यस्तो कुराहरू गर्ने हुँदैन, उठाउनै हुँदैन। अब त्यो भयो, त्यो दुःख त त्यसलाई सकेसम्म छिटोभन्दा छिटो र न्यायिकपूर्ण ढङ्गले पारदर्शीपूर्वक छिनोफानो गर्नुपर्छ। र यदि कोही दोषी छ भने दण्डित गरिनुपर्छ भन्ने चाहिँ मेरो पनि माग हो। तर हामी चाहिँ कोहीबाट सञ्चालित हुन चाहँदैनौँ। यो बेलामा हामीले अरूलाई आफूभन्दा पावरफुल हुन दिनु भनेको, कसै अरूलाई हाम्रो घरको सुल्झाउन लगाउनु भनेको त उसलाई ठाउँ दिनु हो होइन। त्यो चाहिँ हामी कदापि पनि गर्न चाहँदैनौँ। किनभने जुनसुकै जात होस्, हामी नेपाली यति धेरै जातका मतलब धनी छौँ होइन, 4 जात 36 वर्ण भनिन्छ होइन। सबैजना दाजुभाइ त हो नि, एउटै अङ्ग हो। मतलब भनौँ सबै
यो नेपाल भन्ने बित्तिकै एउटा हामी सबै यसको अङ्ग हौँ कि हामी दाजुभाइ हौँ। हामी लड्यो भने अर्को छिमेकीले अथवा अर्को बाहिरको मान्छेले तेस्रो पुरुषले चाहिँ त्यसको फाइदा उठाउँछ। त्यो हामीले हुन कदापि दिनु छैन, त्यो हुन दिनु हुँदैन। त्यही भएर यो कुरालाई चाहिँ एकदम संवेदनशील हिसाबले हामीले विचार गर्नुपर्छ। र यो किन पनि संवेदनशील छ भन्दाखेरि जस्तै हामी बिचमा केही सानो कुराले पनि यसको मिसअन्डरस्ट्यान्डिङ भइदिन सक्छ कि हाम्रो समाजै त्यसरी गुज्रिरहेको छ। अब त्यो पहिलादेखि जरा गाडेर बसेको चिज हो, यति सजिलरी उखालेर फाल्छौँ भन्न सकिँदैन। काहीँ काहीँ त्यसको केही के भन्छ त्यसलाई बाँकी रहेको अवशेषहरू हुन्छन् कि त्यस हुनाले चाहिँ यसलाई एकदम संवेदनशील हिसाबले हामीले डिल गर्नुपर्छ र यसलाई कसरी रोक्ने भन्ने मुद्दा छ अब यो चिजलाई हैन। किनभने संवेदनशील छ, यसले धेरै मतलब घातक हुन सक्छ, घात गर्न सक्छ राष्ट्रलाई नै र हामी सबै जनतालाई नै भनिसकेपछि यसलाई कसरी रोक्ने त अब यस विषयमा पनि विश्लेषण हुनु जरुरी छ। त्यसको लागि चाहिँ एक मात्र उपाय भनेको सबै सचेत हुने। र यसको साइकल कस्तो हुन्छ त, एउटा व्यक्ति सचेत भयो भने उसले आफ्नो परिवार घरलाई सचेत बनाउनु पर्यो। घरलाई सचेत बनाइसकेपछि घर परिवारबाट अब त्यो समाजमा जान्छ, एउटा समुदायमा जान्छ। त्यसबाट पनि माथि उठिसकेपछि बल्ल देश व्यापी हुन्छ र सबैलाई यो जनसमुदाय र कानुन बीच चाहिँ समन्वयन गर्नै पर्ने सूचना पनि हो यो एउटा। यो गर्यो भने मात्रै यस्तो अवस्था हामीले निम्ताउन सक्छौँ, यस्तो समय आउला भन्ने आश गर्न सक्छौँ जहाँनिर चाहिँ भनौँ न अब लज्जा होस् मान्छेलाई जातीय विभेद गर्न पनि, कसैलाई होच्याउन छुट्याउन उसलाई आफैलाई लाज होस्, हो यस्तो अवस्थासम्म नपुर्याइकन यो अन्त्य हुनेवाला छैन। त्यसको लागि हामी सबै जिम्मेवार छौँ। सबैले आफ्नो व्यक्तिगत तौरबाट आफ्नो परिवारलाई आफूलाई सुशिक्षित गर्नुपर्छ, सचेत बनाउनुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। यसलाई कसरी रोक्न सकिन्छ त? अरू के उपायहरू छन् अमृता? रोक्नको लागि त अब त्यही हो हजुरले भने जस्तै घर घरबाट एक एकजना हुन्छ नि एक्लो व्यक्ति जुन अब मेरो घरमा सम्झाउँछ भने मैले गर्नु पर्यो होइन, अनि तपाईँको घरमा गर्नु छ भने तपाईँले गर्नु, अनि घर घरमा मिलेर समाजमा भन्छ, समाजदेखि लिएर अब राष्ट्रमै भन्छ होइन। अघि फर्स्टमा सोधेको कुरामा मलाई हजुरले भोगेको छौ भन्ने कुरामा हाम्रो बहिनी आउनुहुन्थ्यो नि यहाँ, मलाई हेल्प गर्न आउनुहुन्थ्यो बहिनी होइन। उहाँ बहिनी छेत्री अनि नेपाली के हो नेपाली हुनुहुन्छ के नेपालीसँग बिहे गरेर आउनु भएको। अनि माइत जाँदाखेरि उहाँ बहिनी मलाई भनेर अनि गुनासो गर्नुभएको थियो, माइत जाँदाखेरि मलाई भान्सामा पस्न दिइँदैन होइन, माइत पनि कसरी जानु। अब घरमा एक त अनि घरमा चाहिँ कस्तो हुन्छ अरे भने त यो जातको तेरो र मेरो मिल्दैन, अनि यो जातको भएर ठुली बनेछ भनेर गाली गर्नुहुन्छ घरमा भन्दा चाहिँ माइत जाँदाखेरि तल्लो जातमा बिहे गरेर गई अनि भान्सामा छिर्न हुँदैन भनेर कतिसम्म त मेरो बुवा नै बोल्नु भएन, ठुलबुवाहरूकोमा त जानै पाउँदिनँ भनेर भन्नुभएको थियो कि। अनि म आफूले फिल गरेको चाहिँ हामीले किन बनाएको होला यो कुरा होइन, अब जात भनेर कसरी छुट्यो होला जस्तो लाग्छ क्या। बुझ्नै नसकिने कुरा छ नि त, कि त गहिराइमा म जान सकिनँ होला, तर किन चाहिँ छुट्यायो कि यो कुराहरू। अब यहाँनिर चाहिँ मलाई पनि लागेको, मैले रोकिहालेँ, मलाई लागेको एउटा कुरा थप्न पनि मन लाग्यो। मलाई निकै अगाडि मेरो व्यक्तिगत अनुभव होइन, मेरो एकजना मित्र हुनुहुन्थ्यो, उहाँलाई मैले सुरुको दिनदेखि नै म आकर्षित भएँ उहाँप्रति होइन। साथी नै हुनुहुन्छ, केटा मान्छे नै हुनुहुन्छ, मतलब कामको हिसाबले र ट्यालेन्टको हिसाबले होइन, हामी एउटै जस्तो फिल्ड भयौँ। अनि उहाँले चाहिँ मलाई समय बित्दै गइसकेपछि म चाहिँ यस्तो हामी धेरै क्लोज भइसक्यौँ कि, धेरै फ्रेन्डसिप भइसक्यो, हाम्रो गाढा भइसक्यो। अनि उहाँ घर पनि आइसक्नुभयो मेरो होइन। अनि त्यसपछि चाहिँ एक दिन मलाई खुसुक्क बिस्तारै सानो स्वरमा भन्नुभयो कि सर म त यो जातको हो नि। भनिसकेपछि मलाई मनमा कस्तो काँडा चुब्यो कि, काँडा चुब्यो। र त्यो चाहिँ उसले मलाई नभनेको भए पनि हुन्थ्यो नि त, के नै फरक पर्छ र, यसै मैले त त्यसलाई मान्यता दिएकै छैन होइन। त्यो नभनेको भए पनि केही फरक, उहाँको त महानता होला बिचरा, मलाई यस्तो हुनसक्छ केही हुनसक्छ, अब घरमा पनि आइसकेको मान्छे होइन, उहाँले भन्नुपर्छ मैले यो खोल्नुपर्छ भन्ने चाहिँ उहाँले आवश्यकता महसुस गर्नुभयो होला। म त्यसको सल्युट गर्छु उहाँको अनेस्टीप्रति होइन। तर त्यसले गर्दाखेरि एउटा समाजमा गलत किसिमको
भनौँ न एउटा परिपाटी कसरी बस्न गयो त तपाईँ आफैले नै आफैलाई डोमिनेट गरेपछि, आफैले नै आफैलाई त्यो कम सोचेपछि होइन, म यो जातको हो भनेर सोचेपछि तपाईँलाई अरूले त पक्कै पनि गर्ने नै भयो। त्यही भएर म सबै साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु यो चिज चाहिँ सबैले हटाइदिनु। दोष लगाउनेले मात्रै होइन, दोष लिनेले पनि आफूलाई तल्लो जात हो म त्यही भएर यो यसरी हेपिए भन्न छोडिदिनुहोस्। यो चिज हुनै हुँदैन, यो समाजमा आउनै हुँदैन, कसैले पनि यो जातभातको कुरा गर्नै हुँदैन वास्तवमा। तर यो दोष लगाएर नै त उहाँलाई त्यो फिल भयो होला कि फेरि मलाई भोलि दोषी बनाइन्छ भनेर अवेर हुनुभयो भन्न पनि त सकिन्छ नि। दोषै नलगाउने भए त किन डराउनु छ र? दोष लागेर धेरै ठाउँमा भोग्नु परेर यतिजना मरिराखेका छन् होइन, त्यही कारणले त उहाँले अवेर भएर पहिल्यै भन्नुभयो होला नि त। भोलि गएर मलाई किन यस्तो गरिस्, मेरो घरमा किन आइस् भनेर भन्छ कि भन्ने डर पनि त भयो होला नि त उहाँमा। भयो होला। मलाई एकदमै त्यहाँदेखि मैले यो विषयमा एकदम सोचिरहेको थिएँ। हुन त म पहिलेदेखि हाम्रो घरमा पनि त्यस्तो कहिले पनि चलन भएन होइन। म आफैले पनि मेरो आमा बुवालाई पनि यस्तो कुरा चाहिँ हुनु हुँदैन है भनेर बार बार म जबदेखि अलिकति बुझ्ने भएँ, अलिकति विवेकी भएँ, यो कुराहरू मैले घरमा पनि भनिरहेको हुन्छु। किनभने हाम्रो धेरै पुरानो समाज हो, त्यहाँमाथि धार्मिक परम्पराहरू भनौँ न एक हिसाबको चोखोनितो गर्ने भन्ने छ। त्यसमा अब यो काहीँ न काहीँ केही न केही हिसाबले धर्म प्रचारकहरूको पनि दोष छ भन्ने चाहिँ म पनि मान्छु। किनभने धर्मले नै चाहिँ कसैलाई, मेरो एकजना साथीसँग यस्तै भनौँ न डिस्कसन जस्तै भएको थियो एक समयमा। उहाँ मतलब भनौँ न अब यो भन्न पनि कस्तो अप्ठ्यारो कि यो मुद्दामा खास त बहसै गर्नु नपर्ने, उहाँ पनि अरू साथी जस्तै नर्मल सँगै खाइयो बस्यो सुत्यो होइन। तर अब उहाँले लास्टमा आफू दलित भइकन भोग्नु परेको अप्ठ्यारोहरू जति सुनाउनु भयो नि। काठमाडौँमा आफ्नो बहिनीसँग लिएर हिँडिरहेछ, पढ्ने टाइममा कलेज पढ्दा पढ्दै घरबेटीले भाडा नदिएको, मतलब घर बस्नको लागि घर नदिएको भाडा तिर्छु भन्दा पनि अरू नागरिक सर होइन त्यो उ नगरेको, ट्रिट नगरेको धेरै कहानीहरू सुनाउनु भयो। र उहाँले चाहिँ एउटा धर्मलाई ल्याएर दोष दिनुभयो, यो हिन्दू धर्मले गर्दाखेरि नै छुट्याइदिएको छ भनेर। धर्मले चाहिँ मलाई छुट्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन। धर्मले छुट्याउने भनेको सही के हो गलत के हो भन्ने मात्रै हो होइन, त्यो आफ्नो नैतिकतामा छोड्नु पर्ने कुरा हो। र यो चाहिँ बिस्तारै अब यो कसरी कसले के प्र्याक्टिस गरेर कसले कुन चिजको बहुअर्थीय होइन बहुअर्थ लगाएर आफूले म्यानिपुलेट गरेर आफ्नो स्वार्थको लागि कहाँबाट चाहिँ सुरु भयो त्यो जरापत्ता लागेर चाहिँ लगाएर त्यसलाई निर्मूल पार्नुपर्छ। र सबै तल्लो जात माथिल्लो जात भन्न कहिले पनि मिल्दैन। यो जात छुट्याउने भनेको चाहिँ खासमा छुट्टिन्छ नि, 100% छुट्टिन्छ। तर यो थरले र यो यस्तो अरू चिजले भनेको मान्छेको ज्ञानले, मान्छेको विचारले, मान्छेको विवेकले छुट्टिन्छ, नैतिकताले छुट्टिन्छ जात भनेको होइन। त्यो कुन जातको रहेछ भनेपछि त्यसले कुनसम्म निकृष्ट, कुनसम्म तल्लो सोच राख्न सक्छ हो त्यसलाई चाहिँ बरु तल जात कुजात भन्न सकिन्छ। तर यो थरले, यो रङले, यो भाषाले यो जात चाहिँ कदापि पनि हुँदैन। मेरो दुई हात जोडेर सबैलाई निवेदन छ यस्तो चिजहरू चाहिँ त्यागौँ। दोष लाउनेले पनि त्यागौँ, यो अपराध हो एउटा। यो मानहानि गर्नु भनेको सामाजिक अपराध हो, यसको एकदम दण्डनीय छ यो चिज। र साथसाथै आफूले पनि आफूलाई यो म कम जातको या अथवा यस्तो भन्न पनि छोड्नु होला, यो कुराहरू निकाल्ने, यो जिकिर गर्ने छोड्नु होला। किनभने यो कुरा गर्ने बित्तिकै हेर्नु तपाईँले आफैलाई एउटा कवच बनाएको जस्तो हुन्छ। अनि धेरै चिजहरूसँग जुत्दाखेरि पनि संवेदनशील भइजान्छ कि त्यो वार्ता नै पनि होइन। त्यही भएर यसलाई चाहिँ हामीले दोहोरो सबैको तर्फबाट, किनभने एकदमै संवेदनशील कुरा हो, यसलाई यसै यत्तिकै सकिहाल्छु भन्न मैले पनि आँट गर्दिनँ। र यही हिसाबले हुन्छ भनेर भन्न सक्ने मेरो पनि विवेक छैन होला, ज्ञान छैन होला, त्यहाँसम्म पुगेको छैन होला। तर यो यसलाई चाहिँ हटाउनु पर्छ भन्ने चाहिँ एकदमै मेरो पनि सबै जनसमुदायसँग माग हो, विनम्र अनुरोध हो। यो चिजहरूले चाहिँ हामीलाई अझ पछाडि लिएर जान्छ कि अझ त्यही युद्ध, त्यही चिज हामी आफै यो सबैबाट माथि उठेर हामी सबै मानव हौँ र एउटा एकअर्कालाई सम्मान गरौँ होइन, एकअर्काको सोचलाई सम्मान गरौँ, कामलाई सम्मान गरौँ। कोही बिना कोही पुरा हुन्छु भनेर हामी सोच्नै सक्दैनौँ कि होइन। जुन कति कुराहरू आइरहेछ, हामीलाई हस्पिटलमा ब्लड चाहियो अरे, ब्लड किन्न त जान्छौँ नि त होइन। ब्लड किन्न गएर यो कुन जातको ब्लड हो, म बाहुनको मात्रै युज गर्छु, म यो जातको मात्रै युज गर्छु भनेर त भनिँदैन होला। पक्कै पनि ब्लड जसको पनि हुनसक्छ होइन। अनि त्यो ब्लड आफ्नो शरीरमा भएपछि चाहिँ आफूले चाहिँ आफूलाई के भन्ने होइन,
अनि त्यो के हो कि के भइरहेको छ नि बुझ्नै गाह्रो छ कि बुझेर किन अनजान छौँ कि मैले धेरै देखेको के छ भने होइन जतिसुकै एजुकेटेड होस् होइन बाहिर जतिसुकै भनोस् होइन म यो केही मान्दिनँ भनेर त्यही मान्छेले चाहिँ झन् यस्तो फैलाइराखेको हुन्छ क्या मैले फिल गरेको कुरा देखिराखेको कुरा आफू बाटो हुन खोज्ने आफू पानी माथिको ओभानो बन्न खोज्ने हो यस्तो चिजहरू त अब अघि भने जस्तो ब्लडको कुरा त हामीले आदरणीय मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य दाजुको सिरियलमा मान्छे भन्ने सिरियलमा पनि देख्यौँ एकदमै यो त सचेतनात्मक यस्तो खाले कार्यक्रमहरू त कति भइसक्यो अहिलेसम्म त सबै गाउँमा ठाउँमा कुनामा पुगिसक्नु पर्छ यो कुरा तर पनि अझै पनि यो चिज यहाँ यथावत छ यथावत नहोला तर सूक्ष्म रूपमा भए पनि काहीँ न काहीँ प्रचलित छ यसलाई चाहिँ हामीले पूर्णतः हिसाबले निर्मूल पार्नुपर्छ यो सबैसँग निवेदन हो आउनुहोस् अगाडि बढौँ यो 5औं बुदामा हो अब हामीले सल्लाह गर्यौँ यसले यस्तो निम्त्याउँछ भनिसकेपछि मैले फेसबुकमा भेटेको केही पोस्टहरू पढ्न चाहन्छु अनि हामी त्यहाँ जाँदा हुन्छ कि त्यो सकाएर यता हुन्छ ल यो पढिहालौँ त भनिसकेपछि एकजना सामना भट्टराई भन्ने बहिनी हुनुहुन्छ जो मेरो फेसबुकमा हुनुहुन्छ उहाँले लेख्नु भएको छ मन्दिरमा खुकुरी चल्यो तर फुल चलेन भनेर भन्नुभएको छ हो पनि हामीले मन्दिरमा उहाँहरूले बनाएको खुकुरीहरू युज गर्छौँ चलाउँछौँ होइन तर उहाँले लगेको फुल लगेर गएर ढोग्न दिइँदैन होइन मन्दिरमा अनि बिहेमा बाजागाजा चल्यो तर भोज चलेन घर बनाउने अनुमति चल्यो तर घरभित्र पस्ने अनुमति चलेन एउटै रगत चल्यो तर जात त चल्दै चलेन अनि अझ माया त झन् चल्दै चलेन एकदम यसले अझ भावुक बनाएको छ सठिक तरिकाले अब यो अभिव्यक्ति भनेको ती महामानवहरूलाई हुन् जसले चाहिँ यो अझै पनि जातीय प्रथालाई होइन उन्मुक्ता दिँदै हुनुहुन्छ अझै प्राथमिकता दिँदै हुनुहुन्छ निन्दनीय कार्य हो यो चिज भनेको सबैले त्यागौँ सबैले एक आपसमा समान व्यवहार गर्न सिकौँ तब मात्रै मानव माथि पुग्न सकिन्छ है छ अरू हजुर त्यसै गरी हाम्रो सञ्चारकर्मी साथी उत्सव रसाइले लेख्नु भएको छ बाबु कुन थरीको भनेर क्वेसन मार्क दिनु भएको छ यो सधैँ जहाँ गए पनि सोध्ने ऊ नै हो कि नचिनेको ठाउँमा पुगे पनि कुन थरी हो बाबु भनेर सोध्छन् है हेर्दा त कामी जस्तो लाग्दैन कृपया आजदेखि आफ्ना मातापितालाई जात सोध्न बन्द गर्नुहोस् आइन्दा पनि जातीय हिंसा कायम रहे अर्को युद्ध सुरु नहोला भन्न सकिन्न एक्ज्याक्टली मानवीय समानता घरबाटै सुरु गर्यौँ आजैबाट आफैबाट हामीले चलाएको कुरा पनि त्यही हो फ्याक्ट हो घरैबाट गर्नुपर्छ यो सोध्ने नै हो नि मैले भने नि यो सोध्ने प्रचलन नै गलत छ कि किन सोध्नु के हु केयर्स मतलब वाइ डु इभन केयर के मतलब छ छैन नि जातले के दिन्छ केही हुँदैन आज हामी यहाँ विश्वभरि होइन त्यही थकाली खाना हो हाम्रो नेसनल फुड हामी सबै गर्व गरेर भन्छौँ लास्टमा त्यहाँनिर गएर त्यस्तो जातीय व्यवहार गर्न मिल्छ मिल्दैन यो त एकदमै निन्दनीय कार्य हो म यसलाई मान्दैन यो कुरा चाहिँ हुनुहुन्छ भनेर अर्को दिल निशानी मगर उहाँले चाहिँ ट्विट गर्नु भएको रहेछ होइन तपाईहरुलाई कोरोना भाइरसका कारण 1-2 महिना सोशल डिस्टेन्स भएर बस्नु पर्दा कति धेरै पीडा भएको छ तर दलितहरू सयौं वर्षदेखि पँधेरोदेखि मन्दिरसम्म चुलो चौकादेखि भोज भतेरसम्म सोशल डिस्टेन्स गरेर बसेका छन् यो देशमा एकपटक सोच्नुहोस् त उनीहरूलाई कति धेरै पीडा भएको होला यो चाहिँ एकदमै मन छुने कुरा छ है तर्क छ त्यसमा है तर केही छैन अब यो चिजलाई अघि हामीले भनिहाल्यौँ यसलाई चाहिँ कानुनसँग समन्वयन गरेर जनसमुदायले नै व्यक्तिबाट घरलाई सचेत बनाउँदै समाज देश अघि भनिहाल्यौँ सबैबाट यो निर्मूल हुनुपर्छ र गर्नै पर्ने कुरा हो यो हुन्छ नै किनभने धेरैसम्म टिक्दैन यो चिज टिक्न दिनु पनि हुँदैन हामी सबले घरबाट यस्तो चिजमा चनाखो जसले सोच्न भ्याइन्छ जसले चाहिँ एउटा समाजप्रतिको आफ्नो उत्तरदायित्व जिम्मेवारी बोध गर्नुहुन्छ उहाँले त पक्कै पनि गर्नुपर्ने कुरा नै हो अगाडि बढौँ आउनु 5औं बुदामा एकछिन जातलाई हटाएर हेर्दा कथाको विश्लेषण अब एक हुल केटाहरू छन् होइन सबै जवान छन् 16 वर्षदेखि 21 वर्षसम्मका 19 जना केटाहरू आउँछन् कोही आफ्ना सगी सम्बन्धी मतलब होइन बुढापाकाहरू कोही पनि नलिएर अनि अब त्यहाँनिर
लिन आएको भन्ने बित्तिकै त एउटा भगाउन लागेको भन्ने पनि होइन बुझिन्छ। तर अब त्यसमा चाहिँ के थियो उता छोरीपट्टिले पनि बोलाएर केटीले पनि लिनै बोलाएरै त हो नि होइन गएको भन्ने कुरा पनि छ। ऊ फेरि त्योभन्दा अगाडि पनि गइसकेको रहेछ होइन। अनि गएर यस्तै यस्तै उसको कारणले के भयो उहाँलाई पठाउनु भएको रहेछ। अब यो जातलाई चाहिँ हटाएर हेर्दा चाहिँ अहिलेको घटनालाई मात्र हेर्दा चाहिँ गाउँले नै किन खनिए त भन्दाखेरि चाहिँ यहाँ त म त पुरै गाउँलाई नै दोष दिनु पर्यो होइन। आएर अब आफ्नो गाउँको छोरीचेलीलाई कसैले केही गर्न खोज्यो होला यो मलाई चाहिँ कहाँ न कहाँ चाहिँ त्यो हाम्रो चेलीको पनि दोष छ, सुषमा मल्लको पनि एकदम दोष छ। उसले मिसअन्डरस्ट्यान्डिङ गर्यो होइन, बनायो या कुरा क्लियर गरेन। यदि उसले साँच्चीकै प्रेम गर्थ्यो र आफ्नो घरमा यस्तो द्वन्द्ववाला स्थिति थियो भने त उसलाई रोक्नु पर्थ्यो होइन, या आफू बाहिर निस्केर होइन हुन्छ नि कतै भाग्ने नै हो भने। र यहाँनिर चाहिँ 2-3वटा मैले फल्ट देखेको छु हाम्रो यो बेहुला पक्षको पनि। लकडाउनको समय थियो, त्यसरी निस्किन नहुने थियो होल बनाएर होइन। त्यहाँ माथि आफूभन्दा ठुलो मान्छेलाई नलिकन सबैजना केटाकेटाहरू मात्रै आउनु अर्को गल्ती थियो। त्यसले आफैले नै सङ्केत गर्ने भनेको दादागिरी शैली नै सङ्केत गर्छ क्या। अब त्यसलाई मानुस् नमानुस् होइन, जतिसुकै हामी ठिटाहरू छन् भनेर उनीहरूले बोलेको कुरा मायाले सुने पनि एउटा समाजमा त्यसले प्रभाव त पार्छ नै कि। मान्छेले हेर्ने दृष्टिकोण त हो के हुन लाग्यो होइन, केटाहरू आयो उनीहरू लफडा पो हुन्छ कि भनेर। त्यसमा चाहिँ उनीहरूले अर्को घरमा गएर पनि केही मतलब वार्ताहरू गरेर रहेछन् विनोद मल्ल को के भन्ने थियो होइन। हामीले पनि अब अहिलेको मिडियालाई ठ्याक्कै एउटै कुरा सुनेर विश्वास गरिहाल्न सक्ने वातावरण पनि छैन। त्यही भएर अब धेरै चिजहरू धेरै रिसर्चहरू गर्ने बाँकी छ। तपाईँहरूले पनि एकदम तथ्य सत्य पत्ता लगाएर मात्रै आफ्नो राख्नु होला अभिव्यक्ति, किनभने यसले फेरि अघि भनिहाल्यौँ यो राजनीतिकरण हुनसक्छ। यो मुद्दा एकदमै संवेदनशील हो होइन, कारबाही त हुनैपर्छ दोषीलाई, जो दोषी छ त्यसलाई कारबाही त हुनैपर्छ। तर यहाँनिर चाहिँ जातलाई हटाएर कुरा गर्दाखेरि केटाहरू आइसकेपछि अब कसैले गुहार माग्यो भने मेरो छोरीलाई यस्तो गर्न लाग्यो अथवा यो मेरो गर्न लाग्यो भने एउटा गाउँलेको कर्तव्यले चाहिँ अब हो नियन्त्रणमै लिएर चाहिँ गर्नुपर्ने हो होइन। समातेर सोधपुछे गर्नुपर्ने हो अनि हेर्नुपर्ने हो औजार हतियार लिएर आछन् कि छैनन् के कसो। तर त्यो अवस्था नै आइपुगेन, भगाउँदा भगाउँदै भेरीबाट हम्फाल्नु पर्ने अवस्था आयो। केटाहरू पनि होइन हातमा आयो भने के हुन्छ होला, कुटलान के होलान् भन्ने भइसकेपछि उनीहरू पनि भाग्दाखेरि अब या त कुटपिट भएर ज्यान गयो या त अब नदीमा हम्फाल्दाखेरि पौडी खेलेर हेरेछु भिडियो होइन। जुन उहाँहरू लास जतिजनाको भेटियो होइन, उहाँहरूको लास हेर्दा चाहिँ के छ अरे भने स्थिति चक्कुले हानेको अनि त्यो कहाँ हानेको अनि यसरी चोट लागेको र अनि त्यही भेरीमा पहिला पनि कतिजना डुबेर मर्नु भएकोहरूलाई निकालेको थाहा भइराखेको व्यक्तिले के भन्नुभएको थियो भने मरेको पानीमा डुबेर पौडिन नसकेर मरेको लास र हामीले मारिसकेर फालेको लास हामीले चिन्न सक्छौँ होइन, नचिन्ने होइन। तर त्यो चाहिँ मारेर फालेको थियो, पानी जम्मा भएको थिएन पेटभित्र, पेट फुल्लिन्थ्यो, अरू लास निकाल्दाखेरि पेट फुल्लिएको हुन्थ्यो। तर नर्मल छ मान्छे, चोटपटक लागेको छ टाउकोभन्दा माथि मात्रै, जिउमा केही भएको छैन, टाउकोभन्दा माथि चोटपटक लागेको छ, यो मारेरै फालेको हो मैले यकिनका साथ भन्छु भनेर पनि भन्नुभएको थियो एउटा इन्टरभ्यूमा होइन। अब फ्याक्ट के हो त्यो त हामी कसैलाई पनि थाहा छैन, तर यस्तो अभिव्यक्ति पनि आएको छ। अब त्यो अघि मैले यही बुदामा भनिहालेँ, जातलाई चाहिँ सबै हामी हटाएर हेर्दाखेरि चाहिँ आएर गाउँले एउटा त्यो हुलको फाइदा उठाएर केही व्यक्तिहरूले चाहिँ अब उच्छृङ्खल व्यक्तिहरू हुन्छन् त्यत्तिकै पनि होइन, ती मध्ये चाहिँ त्यो हुलको फाइदा उठाएर कसै न कसैले चाहिँ एकदम त्यो हुने गरी नै प्रहार गर्यो होला या के भयो कसरी भयो त्यो कसरी हुन पुग्यो। म आफै पनि एकदमै भनौँ न भाव विभोर भएको छु यो घटनालाई लिएर। यस्तो त हुनु नहुने हो, बिचरा प्रेम गर्ने भर्खरका कलिला आशा लाग्दा देशका कर्णधारहरू होइन, जो चाहिँ प्रेमकै निम्ति भनौँ एउटा फेरि त्यही जसलाई अब यो प्रेम गरेर नै भगाइएको हो कुटिएको हो, यताको तर्फबाट पनि छैन नि त त्यस्तो प्रेम गरेको भए त हामीले त्यसरी गर्दैनथ्यौँ भनेर गाउँलेले पनि गाउँले पक्षले पनि भनेको छ। त्यो गाउँमा चाहिँ अरू पनि अन्तर्जातीय विवाह धेरै भएका छन् भनेर भन्नुभएको थियो त्यहाँको एकजना व्यक्तित्वले। तर होइन प्रेम मात्रै पनि इस्यु नभएको त्यस बाहेकको अरू चिजमा पनि उहाँहरूले
त्यो केटाहरूको हुलले चाहिँ गरेको के कुराहरू सोधपुछ गरेको हिसाबले नै होइन आशंका भएको र लखेट्दै त्यस्तो भएको अन्त्यमा चाहिँ जे भयो एकदमै नरमाइलो भयो। किन कसले मार्यो के भयो छानबिन हुनु जरुरी छ, दोषीलाई कारबाही छ, मैले बार भनिरहेको छु। तर यसलाई हामीले ठ्याक्कै यही हिसाबले विश्लेषण गर्छौँ भन्नै सकिँदैन, सकिएन कुरामा होइन। एकजनाको इन्टरभ्यूमा त्यो भन्नुभएको थियो, उहाँले चाहिँ यसरी घरमा गएर सोधपुछ गर्यो, यस्तो यस्तो भएर चाहिँ हामीले लखेटेको भन्नुभएको थियो। र अर्को एकजना बाजे हुनुहुन्छ, मैले त्यो त्यसपछि अर्को इन्टरभ्यू हेरेको थिएँ, उहाँले चाहिँ के भन्नुभयो भने त्यस्तो केही पनि थिएन, आएर त्यही घरमा कुरा गर्दा गर्दै अनि त्यसपछि त्यसरी यहाँ काम गर्न आएको मान्छेहरू पनि गएर जे समाते थियो गएर यसरी भगाएको भन्नुभयो एकजना बाजेले चाहिँ। त्यही प्रेमकै कुराले हो भन्नुभयो होइन। के त त्यहाँ केही कुरा लुकाउन खोजिया छ होइन। मैले हो त्यही भन्न खोजेको, यो जातलाई हटाएर हेर्दा पनि यो चिज ठिक देखिएन कि, नैतिकतापूर्ण भएन कि। मतलब गाउँलेले जुन एक्सन लिनुभयो हो, मान्छेको ज्यान भनेको त्यति सस्तो छैन नि होइन। यो चिज त विचार गर्नुपर्ने हो नि। गाउँका कमसेकम वडा अध्यक्षको नेतृत्वमा सब यो भएको छ भनिसकेपछि त कति गैर जिम्मेवारपूर्ण काम भएको छ त्यहाँनिर। झन् एउटा नाइकेले त भिडलाई कन्ट्रोल गर्नुपर्छ आफूले होइन, के सही हो के गलत हो कतातिर मोड्ने भन्ने त नेताको हातमा हुन्छ। त्यो उहाँबाट नभएको एकदमै दुःख लाग्यो मलाई। खैर के हो सत्य अझै आउनै बाँकी छ, पूर्ण सत्य हामीले बुझिसकेपछि मात्र यसमा चाहिँ आफ्नो विचार विमर्श राख्छौँ। दिनजेललाई चाहिँ तपाईँलाई के लाग्छ पक्कै पनि भन्नु होला। यो अब यतापट्टि त्यो केटाहरूको साथीको पक्षको कुरा बेग्लै छ अलिकति, यतापट्टिको कुरा अलिअलि बेग्लै छ बाजिएको छ। उनीहरूको भनाइ चाहिँ हामी नितान्त त्यहीँ घरमा मात्रै आयौँ होइन, अनि उसले त्यस्तो डुम के भनेर होइन, तिमीहरू फेरि आयो त पहिला पनि आइसकेको थिएँ, तँलाई पहिलाको कुटाइले पुगेन भन्नुको अर्थ चाहिँ ऊ पहिला पनि आइसकेको रहेछ माग्नलाई। अनि त्यतिखेर चाहिँ दिन्न छोरी दिन्न त तल्लो जातको त माथिल्लो जातको भनेर चाहिँ पठाइएको रहेछ। र त्यही सायद त्यो बदला लिनको लागि त्यो देखाउँछु म केटाहरू लिएर आउँछु तँलाई भनेको हुनुपर्छ होइन। या केटीले नै पनि थियो रे भन्ने चाहिँ फेरि यताकोले बनाइन्छ। अनि केटीले पनि अब त्यो यदि यति आउँदैछ भनेर बाबाआमालाई पनि जानकारी दिएको हुनुपर्छ, या फोनमा कुरा गर्दै थाहा पाएको हुनुपर्छ। यो के हो कुरा ठ्याक्कै एकदम भित्रैबाट थाहा पाइसकेपछि सानो सानो कुराले पनि एउटा दिशा फेरिन सक्छ। जुन मृतक युवाको आमाले के भन्नुभएको छ भने केटीले चाहिँ म प्रेग्नेन्ट छु, तिम्रो बच्चाको आमा बन्दैछु म होइन, मलाई घरबाट अन्तै बिहे गरिदिन खोजा छन्, तिमी मलाई बिहे गर भनेर चाहिँ लाउड स्पिकरमा बोलेको चाहिँ जुन मृतक युवाको आमाले सुन्नु भएको थियो अरे होइन। अब आफ्नो छोरा मरिसकेपछि फेरि झुट बोल्न त बोलिँदैन होला पक्कै पनि होइन, त्यसरी पनि हेर्नुपर्छ हामीले। बिचरा केटा पक्षको बुवाले पनि बार भनेकै हो रे, हाम्रो जात मिल्दैन नानी, तिमी यसलाई बिर्स के गर यताउति भनेकै पनि हो रे। भनेपछि उहाँहरू आफैमा पनि त्यो इन्फेरियोरिटी फिल भइरहेको थियो कि पहिलेदेखि। त्यस्तोमा पनि अब छोराले होइन म गरेर देखाउँछु भनेर लिनु पनि एउटा स्वाभाविक हिसाबले एउटा साइकोलोजीमा आयो होइन, मान्छेको ह्युमन साइकोलोजी। यो सत्य तथ्य चाहिँ अझै कहाँनिरबाट ठ्याक्कै पत्ता लाग्छ भनेपछि जब केटीलाई हामीले अनुसन्धान गर्छौँ सोध्छौँ, उसबाट कुरा निस्किसकेपछि चाहिँ अनि बल्ल यसको के होला भनेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अहिले चाहिँ राजनीतिकरण नहोस्, हामी आफूमा चाहिँ नभड्क्यौँ, नलडौँ, द्वन्द्व नगरौँ, मेरो भनाइ यति नै हो। किनभने त्यो मुद्दा लिएर हामी अरू पनि लड्छौँ कि, जस्तै र यो मुद्दालाई यतिकै छोड्न चाहिँ नछोडौँ, किनकि पहिला धेरै घटनाहरू छन् पहिलाका होइन, यसै छोडेको छ। र अन्तिममा हो हामी अझै दुईटा पोइन्ट छ। रुकुमसँगै रूपन्देहीमा पनि अर्को जघन्य अपराध। 13 वर्षीय दलित बालिकालाई बलात्कारीको श्रीमती बनाएर समाजले पठायो। अर्को दिन लास रुखमा भेटियो। जसले बलात्कार गर्यो उसैको श्रीमती हुनुपर्ने, त्यो पनि 13 वर्षीय अबोध बालिका। रिलेटेड भएर मैले यो पढिहालेँ। एकदमै कानुन पनि कमजोर छ कतिपय हदसम्म यस्तो खाले यो बनाउँदाखेरि। जब कि उसलाई एउटा अपराधी करार दिनुपर्ने, उसले बलात्कार गरेमा उसले अझै त्यो बलात्कारीसँग गएर कसरी जिन्दगी बिताउँछ त्यो मान्छेले होइन। सो भयो भने त एउटा केटी मन पर्यो भने त्यसलाई गएर बलात्कार गरिदियो अनि त्यहीँबाट होइन झन् पायो।
यो त एकदमै गलत प्र्याक्टिस कानुन हो, नै पनि भएन यो कुरालाई लिएर चाहिँ गलत प्र्याक्टिस हो। एनिवे अब यहाँ हामी अरू कुरा छोडौँ, एकदमै यसलाई हाम्रो मेन टुङ्गोतिर लगाउनु पर्ने छ। प्रेम कतिको महत्त्वपूर्ण छ, छैठौँ बुँदा प्रेम भनेको के हो, कहिले कसलाई गर्ने। अब यसो सरस्वती हेर्दाखेरि केटा 21 वर्षको, केटी 17 वर्षको, केटीको अझै बिहे गर्ने उमेर भएकै छैन। केटीको बिहे गर्ने उमेर नभएको कारणले पनि यो एउटा गैर कानुनी हो। गैर कानुनी काम गर्न आँट्दाखेरि घर परिवारले र गाउँले प्रतिकार गरे होलान् भनेर पनि हेर्न सकिन्छ। त्यस हुनाले चाहिँ प्रेम कतिको महत्त्वपूर्ण छ, अवश्य पनि एकदमै महत्त्वपूर्ण कुरा हो। संसारमा प्रेम भएन भने कति होइन सादा हुन्छ, रङहीन हुन्छ जीवन भनेर त हामीले अनुमान लगाउन सक्छौँ सरलै। अब यो प्रेम भनेको चाहिँ के हो भन्दाखेरि, प्रेम भनेको के हो, प्रेम भनेको के हो, तिमीलाई के लाग्छ प्रेम भनेको के हो? अब एकले अर्कालाई कसैले कसैलाई गरिने अब एउटा रेस्पेक्ट पनि पर्छ प्रेममा होइन। एउटै डेफिनेसन दिन्छु भनेर पनि मिल्दैन। माया, रेस्पेक्ट। प्रेम भन्ने बित्तिकै दुई आत्माको मिलन आयो, अथवा भनौँ आफ्नै शरीर र आत्मासँगको मिलन पनि हुनसक्छ। प्रेम भन्ने बित्तिकै मिलन हो होइन, एउटा अट्र्याक्सन हो एक किसिमको। प्रेम भन्ने बित्तिकै यो एकदम गहिरो छ, यसलाई एक शब्दले मात्रै ठ्याक्कै व्याख्या गर्न सकिँदैन। प्रेम भनेको यो धेरै ठुलो फराकिलो क्षितिज हो होइन। अब कहिले कुन उमेरमा कसलाई प्रेम गर्ने, यति सानो सानो उमेरमा पनि लभ गर्छु प्रेम गर्छु भनेर हिँड्न त भएन। मतलब केटाले केटी खोजेर, केटीले केटा खोजेर देख्दा एकछिनलाई रमाइलो लाग्ला होइन हेर्नेलाई पनि, तर त्यसले निम्त्याउन सक्ने हामीले कति उदाहरणहरू देख्यौँ। मलाई त्यसले छोडेर गए, म मर्छु अब भनेर रुने त्यो एउटा बच्चाको हेर्नु त त्यो हविगत 13 वर्षको एकजना बच्चाको, उसले त्यो प्रेम गर्न हुने कि नहुने, प्रेम हो स्वाभाविक हिसाबले हुन्छ म मान्छु, तर यो चाहिँ घर परिवारबाट पनि आफ्नो बच्चा बच्चीलाई ज्ञान दिनुपर्छ र यो समग्र शिक्षा प्रणालीबाट पनि यो सबै विद्यार्थीहरूमा ज्ञान हुनुपर्छ यस विषयमा भन्ने चाहिँ मलाई लाग्छ। प्रेम हुनु आवश्यक छ सबैभन्दा पहिला आफैसँग, त्यसपछि आफ्नो परिवारसँग। आफ्नो आमाप्रतिको प्रेम कस्तो निस्वार्थ हुन्छ, कति गहिरो हुन्छ, त्यो गर्न पाइन्छ। आफ्नो आमा बुवा, आफ्नो परिवार, आफ्नो दिदी भाइ दाइ साथी होइन सम्बन्धी, आफ्नो देशसँगको प्रेम हुन्छ, प्रकृतिसँगको प्रेम हुन्छ। प्रेम भनेको मतलब निर्जीव वस्तुसँग पनि प्रेम गर्न सकिन्छ। आफ्नो चिज भनेर आफ्नो केही बनाइसकेपछि प्रेम भनेको यही एउटा डेफिनेसन हो भनेर चाहिँ भन्न सक्दिनँ। एटलिस्ट म प्रेम भनेको चाह हुन्छ नि, उसको लागि पनि आफूले केही गरौँ, आफ्नो लागि पनि उसले केही गरोस् होइन। त्यहाँको खुसीको सुखको सम्बन्ध हुन्छ होइन, अथवा दुःख परे पनि त्यो एउटा हुन्छ नि सँगै भागीदार छु भने जस्तो सम्बन्ध हुन्छ। यो एकदम गहिरो चिज छ प्रेम भनेको। यसलाई चाहिँ निकै विद्वानहरूले विश्लेषण गरे भने पनि कमसेकम 2-4 पाना त लाग्छ नै मलाई जस्तो लाग्छ प्रेमलाई होइन, र पनि नसकिएला उस्तै पर्ने हो भने। अब यो कसले कसलाई गर्ने त, सानो छँदा आफ्नो परिवारलाई आमा बुवालाई गर्न पाइयो, आफ्नो होइन साथीहरूलाई गर्न पाइयो, सबैलाई प्रेम गर्नु पर्यो। अब सानै उमेरमा अर्कोलाई पनि गर्न पाइयो, तर त्यो प्रेममा त्यो हदसम्म जान भएन कि होइन, जसले चाहिँ मर्छु र मार्छु भन्ने हदसम्म जानु भनेको चाहिँ त्यो एउटा उमेर पुगिसकेपछिको कुरा हो। उमेर पुगिसकेपछि त्यो हदसम्म जानु पनि पर्दैन, कानुनले नै मान्यता दिएको छ। उमेर पुगेपछि कसैलाई कोही मनपर्छ भनेपछि गएर होइन आफूले बिहे गर्दा हुन्छ छानी रोजे। हामी पनि होइन, म एक्लै गएको थिएँ होइन उसलाई लिनको लागि। केही हुलदङ्गा चाहिएको थियो त थिएन नि, केटाहरू चाहिएको थियो, म उसलाई माया गर्छु होइन, म उसलाई मेरो बनाउन चाहन्छु भन्दाखेरि सजिलै होइन स्वीकार गर्नुभयो। अहिलेको जमानामा त प्राय मान्छेहरू शिक्षित छन् यस विषयमा, त्यही भएर प्रेमलाई बुझ्छन्, बुझ्नुहुन्छ। अन्ततः सम्बन्ध बिताउने, जीवन बिताउने, सम्बन्ध गाँच्ने दुईजनाले हो होइन। उनीहरूलाई अब ठिक छ, जब मियाँ बिबी राजी त क्या करेगा पाजी भन्ने जस्तो यो चिजहरू अहिले लगभग सर्वव्यापी भइसकेको छ। त्यही भएर त्यस्तो कुरा गर्दा चाहिँ बरु यति फरक पर्दैन थियो होला, जहाँनिर चाहिँ अब केटै लिएर आएर त्यत्रो केटाहरू लिएर जानु भनेको पनि त कि त एक किसिमको पहिल्यै उता खबर दिएर म जन्ती लिएर आउँदैछु भन्नुपर्छ,
होइन भने भगाउन जान लागेको त एउटा सुटुक्क पो गर्नुपर्छ यो कुरामा चाहिँ के छ अरे भने होइन उसले चाहिँ जुन नवराज चाहिँ सुषमाकोमा जाँदाखेरि पहिला यसरी कुटपिट गरेर पठाएपछि क्लासमा चाहिँ 1-2 सय केटाहरू लिएर आउँछु भनेर चाहिँ भनेको यताको भाइले नि स्वीकारेको छ होइन अनि उताबाट पनि त्यही कुरा आएको छ त्यो एउटा इगो पनि भयो होला इख लियो होला त्यो भाइले होइन अनि त्यो भएर यसरी जाँदाखेरि यो रिजल्ट पनि आएको हुनसक्छ ठिक छ अब यो सबै कुराको अन्तत एउटा समीक्षा गर्नै पर्छ र दोषी को मान्नुहुन्छ तपाईँले तपाईँको पनि कमेन्टमा यसको आफ्नो विचार भन्नु होला यस विषयमा हामी प्रतीक्षामा हुन्छौँ अहिलेको लागि चाहिँ अमृतालाई को जस्तो लाग्छ दोषी सर्वप्रथम त अब शिक्षा प्रणाली जुन होइन मैले जुन अस्ति एकजना भाइको पनि भिडियो हेरेको थिएँ हजुरले बिचमा अघि भन्नुभयो नि सानो बच्चाको भनेर 13 वर्षको एकजना भाइ होइन मैले यहाँ लेखेको थिएँ कि शिक्षा प्रणाली त्यहीबाट हेरेर भनेको ए होइन ठ्याक्कै त्यही होइन एकजना भाइ थियो कि 13 वर्षको अनि त्यो भाइको भिडियो हेरेर मैले उहाँलाई पनि देखाएको थिएँ अनि एकदम रिसले चुर भएर मलाई छोडेर गई त्यसले यति माया गर्थेँ बाउको पैसा चोरेर लगेर खुवाउँथेँ त्यसले पनि खुवाउँथेँ अनि त्यसपछि मलाई छोडेर गयो अब भेट्यौ भने के गर्छौ त भन्दाखेरि म पनि मर्छु त्यसलाई पनि मारिदिन्छु भनेर भन्यो कि त्यो भाइले होइन यो सिचुएसन कसरी आयो त कसले लिड गरिरहेछ यो कुरालाई होइन अब कहाँबाट सिक्यो त त्यो बच्चाले यसै त आउँदैन नि त म प्रेम गरेको छु मैले पाइनँ भने मार्छु भनेर त यसै माइन्डमा सेट त हुँदैन नि त अनि अब यो जरो के हो अब कसरी के एजुकेसन पाइरहेछन् कहाँबाट सोसाइटीले हुन्छ कि होइन परिवारले हुन्छ कि काहीँ न काहीँ त भूमिका खेलेछ कसैले न कसैले अब यसलाई चाहिँ व्यक्ति विशेषमा दोष दिनुभन्दा एउटा समग्र शिक्षा प्रणाली नै हो अब यो एउटा जेनेरेसनै कटेर अर्को जेनेरेसन नआएसम्म यसको भन्छ नि कति हदसम्म यसको प्रभाव रहि नै रहन्छ यो सम्पूर्ण हिसाबले निर्मूलै पार्नको लागि त शिक्षा प्रणाली नै यस्तो फेरबदल गरिदिनु पर्यो जसमा चाहिँ सबै समावेश होस् कि मतलब जाति भन्नु नपर्यो सबै बच्चालाई एउटै ठाउँमा बसालेर पढाएपछि एउटै किसिमको सबैलाई ट्रिट गरिसकेपछि होइन त्यहाँनिर यो ऊ भन्ने नै आउँदैन कि यहाँनिर त जात भनेर छुट्याएको चाहिँ के छ त भन्दाखेरि एकको चाहिँ हुन्छ किन पौर्खिक सम्पत्ति हुन्छ पहिले पुर्खाले आर्जेको एउटा बसिरहेको होइन अनि त्यसमा अब उनीहरूले चाहिँ आफ्नो गरी खाइरहेको मात्रै हुन्छन् के हुन्छन् होइन यस्तो चिजहरूले गर्दाखेरि नै यो डिस्क्रिमिनेसन हो कि जब एजुकेसन सबैलाई फ्री गरिन्छ सबैको मनमा एउटा हुन्छ म पनि ठाउँमा पुग्न सक्छु मैले पनि पढ्न पाछु उत्तिकै प्रिभिलेज पाछु भनिसकेपछि त्यो हीनता चाहिँ कसैलाई पनि आउँदैन कुनै बच्चालाई पनि आउँदैन त्यो बचपनादेखि नै त्यो हीनता एउटा सृजना गरिएको हुन्छ परिवारबाट हामी त यो जातको है त यसरी बचेर बस्नुपर्छ जोसँग पाए त्योसँग ऊ गर्नु हुँदैन भने त्यहाँ परिवार पनि दोषी छ होइन त्यही जातकै त्यही हाम्रो जुन भनौँ न अहिले हामीले अब यो भनिरहेको छौँ आजको सम्मको लागि चाहिँ यो भनिराखेको छ तर यो दलित भन्ने शब्द नै प्रयोग नहोस् भन्ने चाहिँ मलाई लाग्छ हुन त यसलाई एकदम संवेदनशील हिसाबले हेरिएको छ खासैमा एउटा शब्द हो फरक नपर्ला तर योसँग एउटा ह्युमिलेसन पनि जोडिएको भएर यसले एकदम गम्भीर प्रभाव पार्ने भएको भएर सकेसम्म यो शब्दै प्रयोग नगर्नु सबतिर कोटाहरू छुट्याउने यो दलित कोटा यो कोटा किन छुट्याउने किन यदि मैले चाहिँ त्यो अघि भनेको कुरा आयो एक त एजुकेसन फ्री हुनुपर्छ होइन यो टाइम लाग्ला ठिकै छ भन्ने बित्तिकै त केही कुरा ल्याउन सकिँदैन नि त टाइम लाग्ला तर यो जातीय कोटाहरू यताउता भन्दा म पनि त पढ्न नसक्ने हुन सक्छु म ब्राह्मण भनेर अब मैले कोटै नपाउने त होइन नि त होइन कोटा हटाउँ किनकि यसै सरकारले नै लो फिल गराइदिइसक्यो कि त्यहाँ कोटा दिएर कोटा चाहिँ यस्तो कि अब यसले नै चाहिँ झन् बनाइदिइरहेछ कि यहाँ कोटा लिने बेला चाहिँ दलितको कोटा हाम्रो छुट्टै हुन्छ भनेर भन्ने अनि यता आएर चाहिँ दलित भनेर दलित नभन्नु भनेर त भन्नु मिलेन यो जसले यो गरिरहेछ हो त्यही नै हो राजनीतिकरण भनेकै त्यही हो कि राजनीति गेम खेलिरहेछ यसले चाहिँ एक आपसमा हामी अलमलाइदिइराखेर लडाइदिइराखेर अनि उसको आफ्नो स्वार्थहरू के छ उताबाट पुरा गर्ने मात्रै हो यो काम भनेको त्यही भएर चाहिँ सबै जनता सजग हौँ बेलैमा बुझौँ सजग हौँ र आफू काबिल बनाऊ सबै कुराको लागि होइन अब एक कोटा यो कोटा भन्ने चिजमा चाहिँ मलाई पनि एकदमै वास्तवमा मेरो पनि दुई मत छ फरक मत छ यो कोटा सोटा भन्ने राख्नु हुँदैन सबैलाई बराबर सरकारले नै छुट्याइदिए जस्तो भएन त एक किसिमले हेर्दाखेरि त तल्लो जात हो त यो जात भनेपछि गरिबै हुन्छस् त नसक्ने नै हुन्छस् भनेर पेले जस्तो भयो कि भएन एक किसिमले कोटाहरू राखिदिएपछि
सबैलाई अब समान त्यो चाहिँ व्यवहार यस्तो गरौँ त्यस्तो होस्, उहाँहरूको अधिकार पनि सुरक्षित होस् भन्ने हेतुले बनाइएको हो होइन। तर पनि यसको अर्थ चाहिँ गलत पर्न जान्छ, त्यो पनि बेलामा बुझौँ है साथीहरू। यहाँ हाम्रो लागि तलमाथि दायाँ बायाँ कोही पनि हुनुहुँदैन, सबै समान हुनुहुन्छ, सबै दर्शक उत्तिकै आदरणीय हुनुहुन्छ। हाम्रो कार्यक्रम हेरेर बस्दिनु भयो, धेरै धेरै धन्यवाद। यहाँलाई कस्तो लाग्छ भन्नु होला। हामीले कसैलाई पनि अफेन्ड गर्न खोजेका होइनौँ यो कार्यक्रमको मार्फत। एउटा दलित जुन हाम्रो साथी हुनुहुन्थ्यो, उहाँले यदि दलित भएकै कारण ज्यान गुमाउनु परेको हो भने चाहिँ उहाँको अधिकारको लागि उहाँले न्याय पाउनुपर्छ, उहाँको परिवारले न्याय पाउनुपर्छ भनेर हामी पनि साथमा उभिएका छौँ। हाम्रो पनि आवाज बुलन्द छ त्यस कुराप्रति। र यो चाहिँ सबैले आफ्नो मानसपटलबाट हटाए हुन्छ। यसो जातको विभेदता, छुवाछुत भनेको यो हाम्रो यो समाज निर्मूल भइसक्यो। अब पनि पछाडि जान चाहँदैनौँ हामी अगाडि बढ्न चाहन्छौँ। सबै समाविष्ट भएर जो चाहिँ जसमा क्षमता छ उसले देश आकोस् विकासतिर उन्मुख हुनुपर्छ। हामी सबै जनता मिलेर, दाजुभाइ मिलेर यस्तो कुराहरू चाहिँ नगरौँ होइन। त्यही भएर चाहिँ अब यहाँ अब गाउँले दोषी हो, सबै गाउँले दोषी हो भनेपछि पनि अब राम्ररी छानबिन गरिनु पर्यो। कसले चाहिँ कहाँनिर मिसगाइड गर्यो, अथवा भिजिलान्ते को रह्यो, अथवा त्यो घरको दोषी हाम्रो मतलब बेहुली केटीपट्टिको ऊ दोषी हो, उसले गर्दा भएको होइन, मिसअन्डरस्ट्यान्डिङ भयो, क्रिएट भएर यति सबै घटना भयो भने त्यहाँनिर होस्। या अब नवराज बिक जो चाहिँ काफल खान्छु भनेर हिँडेको होइन साथी, उसको साथी हो क्या, यसरी उसले त घरमा श्रीमती ल्याउँछु भनेर आएको, उसको साथी यसरी मतलब बेकाबमा लिएर सबैजनालाई लगेर उसको साथ दिने पनि त त्यहाँ अरू जातका पनि त साथीहरू थियो होला, क्षेत्री मगर थियो होला, सबै थियो होला, सबैले साथ दिनु भएकै हो। त्यही भएर सबैले एकअर्कालाई साथ दिउँ। यो अझ प्रेम भन्ने चिज त एकदम यसमा चाहिँ रोक्नु हुँदैन, कसैलाई पनि रुकावट हुनु हुँदैन भन्ने हाम्रो निवेदन हो। साथै आज सङ्केत बत्तीले पनि गरिसकेको छ। हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को संस्करणमा भेट होला। नमस्कार।